नमस्कार अनि जजलप्पा। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश पुर्कोटी सदाझैं आजको आइतबार पनि यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। तपाईहरू अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बागभैरव माध्यमिक विद्यालयको म नेपाली विषय शिक्षक। आज म कक्षा 9 को नेपाली विषय शिक्षण क्रियाकलाप लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्यारा भाइ बहिनीहरू, आज म कक्षा 9 को पाठ 7 मा संग्रहित ऐतिहासिक कथा निद्रा पाठ लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू पनि साथमा पाठ्यपुस्तक, कापी र कलम लिएर उपस्थित भइसक्नु भएको छ भन्ने आशा गरेको छु। अबको करिब आधा घण्टा हामी सँगै रहनेछौँ। निद्रा निद्रा शीर्षकको कथा एक ऐतिहासिक कथा हो। यस कथाका मुख्य पात्र चन्द्र शमशेर निरङ्कुश जहानिया राणा शासन व्यवस्थाका संस्थापक जङ्गबहादुर राणाका भाइ धीर शमशेर राणाका छोरा हुन्। उनको जन्म विक्रम सम्वत 1920 असार 25 गते भई उनको मृत्यु 1986 मङ्सिर 11 गते भएको थियो। यिनी 7 महिना गर्भमा रहेर जन्मेकोले पनि यिनी पछिसम्म लुरे र पातले देशलाई फिस्टे महाराज भनी बोलाइन्थ्यो। चतुर र केही हदसम्म सुधारकका रूपमा देखा परेका चन्द्र शमशेरले विक्रम सम्वत 1958 साउन 13 गतेदेखि 1986 मङ्सिर 11 गतेसम्म 28 वर्ष नेपालको श्री 3 प्रधानमन्त्री भएर काम गरे। उनी नेपालका 13औं प्रधानमन्त्री हुन् भने राणा शासन व्यवस्थाका 5औं प्रधानमन्त्री हुन्। यसरी निद्रा कथा आजभन्दा करिब 91 वर्ष अगाडिको वा ऐतिहासिक कालखण्डको एक व्यक्तित्वको जीवनीमा आधारित कथा भएकोले निद्रा कथालाई ऐतिहासिक कथा भनिन्छ। यस कथाकी अर्की प्रमुख पात्रा बालकुमारी देवी हुन्। उनी श्री 3 महाराज चन्द्र शमशेरकी महारानी हुन्। उनको जन्म जाजरकोटमा भएको थियो। उनी ठकुरीकी छोरी हुन्। बालकुमारी चन्द्र शमशेरलाई अति नै माया गर्थिन् र उनको खुबै रेखदेख गर्थिन्। बालकुमारीले भय र चिन्ताका कारणले निद्रा नपर्ने चन्द्र शमशेरलाई राष्ट्र र जनताको सेवा कार्यमा केन्द्रित गराई आरामले निन्द्रा पर्ने बनाइन्। चन्द्र शमशेरको नजिक पर्ने जो कोही स्त्रीप्रति उनी निकै ईर्ष्यालु देखिन्थिन्। यस सम्बन्धमा एउटा रोचक घटना छ भाइ बहिनीहरू। नेपालकी पहिलो गायिका मेलुवा देवी 9 वर्षको उमेरमा आफ्नी आमासँगै चन्द्र शमशेरको दरबारमा गीत गाउन पुगिन्। दरबारमा मिठो स्वरकी धनी मेलुवा देवीको आवाज गुन्जिन थाल्यो। सुरुवाती दिनमा मेलुवा देवीले चन्द्र शमशेरको मात्र होइन, स्वयं बालकुमारीको पनि बक्सिस र स्याबासी पाइन्। चन्द्र शमशेर दिन पर दिन मेलुवा देवीको कोकिल कण्ठको नशामा डुब्न थाले। त्यसपछि मेलुवा देवीको कोकिल कण्ठलाई विराट स्वरूप प्रदान गर्ने हेतुले चन्द्र शमशेरले ख्यातिपार प्राप्त उस्ताद बाला प्रसाद शर्मालाई शास्त्रीय गायनका गुरुका रूपमा दरबार भित्र्याए। शास्त्रीय संगीत सिक्न थालेपछि मेलुवा देवी हरेक विधाका गीत उत्तिकै कुशलतापूर्वक गाउन थालिन्। उनको स्वर माधुर्यमा लट्ठ परेर चन्द्र शमशेरले बारम्बार मेलुवा देवीलाई पिठ्यूमा थाप मार्थे। तर बालकुमारीलाई मेलुवा देवीसँग चन्द्र शमशेरको सामिप्यता मन परिरहेको थिएन। अनि दरबारभित्रै बालकुमारीसँगै मेलुवा देवीको ईर्ष्या गर्नेको ताती बढ्दै गयो। त्यसपछि बालकुमारीकै सल्लाहमा मेलुवा देवीलाई झुक्क्याएर पानमा सिन्दूर हालेर खुवाइयो। यो कुरा चन्द्र शमशेरलाई पत्तै भएन र मेलुवा देवीको कोकिल कण्ठमा हमला गरियो। मेलुवा देवीको सुरिलो स्वर बिग्रदै गयो। भए महाराजको दुःख हरण गर्न भनी मेलुवा देवीलाई दरबारबाट निस्कन बाध्य तुल्याइयो। यो थियो चन्द्र शमशेरप्रति सामिप्यता राख्ने स्त्रीप्रति बालकुमारीको ईर्ष्याको घटना। यसरी कथाको मूल पात्रहरूको परिचय पश्चात अब म निद्रा कथाको चर्चा गर्न गइरहेको छु। श्री 3 बडा महारानीका रूपमा दरबारमा भित्रिएको
केही दिनमै बालकुमारी देवीले आफ्ना पति महाराज चन्द्र शमशेरमा गहिरो बेचैनी र छटपटाहट देखिन्। चन्द्र शमशेर राति राम्ररी निदाउन सक्दैनथे। उनी निद्रामै बरबराउने, दारा किट्ने र एक्कासी बिउजनी गर्थे। पतिको यस्तो व्यवहार देखेर बालकुमारीले एक दिन चन्द्र शमशेरलाई भनिन्, हजुर किन राम्ररी निदाइ बक्सन्न? जान्नेलाई देखाउन पाए हुन्थ्यो कि? जवाफमा चन्द्र शमशेरले भने, मैले कलकत्ताका ठूला डाक्टरहरूसँग जचाइसकेको छु, मलाई कुनै रोग छैन, तिमी चिन्ता मान्नु पर्दैन। यो कथाको सुरुवातको अनुच्छेद हो भाइ बहिनीहरू। चन्द्र शमशेरले कलकत्ताका ठूला डाक्टरलाई जचाएर कुनै रोग नदेखिनु, तर उनको अनुहारमा गहिरो बेचैनी, मनमा छटपटाहट, निन्द्रामा बरबराउने, दारा किट्ने र एक्कासी बिउजिएपछि अनिद्रामै रात बिताउने जस्ता लक्षणले चन्द्र शमशेर मानसिक रोगले ग्रस्त भएको पाइन्छ। उनमा यी सब कुराहरू किन भइरहेछ त? उनी किन चिन्ताग्रस्त देखिन्छन् त? कथामा यसको कारण पनि खोतलिएको छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, चन्द्र शमशेर आफ्ना बडाबा जङ्गबहादुरले बसालेको जहानिया निरङ्कुश राणा शासनकालका 5औं प्रधानमन्त्री हुन्। कथामा चन्द्र शमशेरले भनेका छन्, जङ्गबहादुरले बाँधेको थितिमा एउटा कमजोरी छ, शासनमा रहनेले आफ्नै भाइ भतिजाहरूसँग डराउनुपर्छ। दाजुपछि भाइहरूमा र भाइहरूपछि भतिजाहरूमा प्रधानमन्त्रीको रोल क्रम जाने भएपछि आफ्नै भाइ भतिजाहरू शत्रु हुँदा रहेछन्। चन्द्र शमशेरले काका लगायत दाजुबाट प्रधानमन्त्रीको रोल क्रम हात पार्न धेरै कुकृत्यहरूमा सामेल भएका छन् भाइ बहिनीहरू। अब म चन्द्र शमशेरले के कस्ता अपराधका कार्यहरू गरे वा त्यस्ता कुकृत्यहरूमा सामेल रहे सो बारेमा सरसर्ती चर्चा गर्नेछु। नम्बर 1, विक्रम सम्वत 1938 सालमा जङ्गबहादुरका छोरा जगतजङ नेपालको कमान्डिङ जर्नेल भएका बेला चन्द्र शमशेरका काका तत्कालीन प्रधानमन्त्री रणदीप भारतमा तीर्थ गर्न गएका थिए। त्यति बेला जगतजङले आफ्ना भाइ भारदारको सहयोग लिई प्रधानमन्त्री रणदीप, प्रधान सेनापति रहेका चन्द्र शमशेरका पिता धीर शमशेर र उनका शाखा सन्तानलाई सखाप पार्ने षड्यन्त्र रचे। तर घटना हुनु अघि नै षड्यन्त्रको पोल खुलेकोले धीर शमशेरका चन्द्र शमशेर लगायतका छोराहरूले जगतजङ र उक्त षड्यन्त्रमा सामेल अन्य सबैलाई इलाहाबादको चुनार किल्लामा नजरबन्द गरिदिए। भाइ बहिनीहरू, इतिहासमा यस घटनालाई 38 सालको पर्व भनेर चिनिन्छ। नम्बर 2, पछि विक्रम सम्वत 1942 मा धीर शमशेरका जेठा छोरा वीर शमशेर आफू सेनानायक भएको बेला रणदीपले आफू सन्यास ग्रहण गरी जगतजङलाई प्रधानमन्त्री बनाउने हल्ला चल्यो। त्यसैले वीर शमशेरले चन्द्र शमशेर लगायतका आफ्ना भाइहरूको सहयोगमा काका रणदीप र जगतजङको समेत हत्या गरे अनि वीर शमशेर त्यसकै प्रधानमन्त्री बनेर आफ्ना भाइहरूमा प्रधानमन्त्री बन्ने रोल क्रम भित्र्याए। भाइ बहिनीहरू, इतिहासमा यस घटनालाई 42 सालको पर्व भनेर चिनिन्छ। 3, वीर शमशेरको मृत्युपछि रोल क्रम अनुसार देव शमशेर देशको प्रधानमन्त्री भए। उनी देशको शैक्षिक सुधारका कार्यमा निकै अगाडि बढे। ठाउँ ठाउँमा खुलेका शिक्षालयहरूबाट जनता शिक्षित हुन्छन् र राणा शासनको कुकर्तुतहरूका बारेमा सचेत भई आफ्नै शासन विरुद्ध जनता आन्दोलित हुने देखेर शैक्षिक सुधारकका रूपमा देखा परेका आफ्नै दाजु देव शमशेरलाई 3 प्रधानमन्त्री पदबाट च्युत गरी वा हटाई धनकुटातिर लखेटे र प्रधानमन्त्रीको पदमा चन्द्र शमशेर विराजमान भए। भाइ बहिनीहरू, त्यसै गरी चौथो घटनाको रूपमा फतेजङले वीर शमशेर र देव शमशेरका हजुरिया अर्थात् श्री 3 को साथमा रहने प्रमुख व्यक्ति वा अङ्गरक्षक भएर काम गरेका थिए। चन्द्र शमशेरले पनि सुरुमा उनलाई आफ्नो हजुरिया बनाएका थिए। पछि उनले फतेजङलाई हजुरियाबाट बर्खास्त वा पदबाट हटाउने काम गरे।
यो बर्खास्तीसँगै पीर र चिन्तामा डुबेका फतेजङको एक दिन अचानक मृत्यु भयो। 5 नेपालकै पहिलो वैज्ञानिक वीर शमशेरका छोरा गेहेन्द्र शमशेरले सानो चिटिक्क परेको पिस्तोल बनाएर दशैंका अवसरमा श्री 3 महाराज चन्द्र शमशेरलाई उपहार टक्र्याउन भनी दरबार गएर ढोग गर्न लाग्दा अनायास उनको खल्तीबाट उक्त पिस्तोल खस्यो। उक्त पिस्तोल आफूलाई उपहार दिन होइन बरु तर्साउन ल्याएको हो भन्ने ठाने। त्यसको करिब 1 वर्षपछि बेलुकी पख गेहेन्द्र शमशेर रक्सीको एक घुँडको पिउना साथ बेहोस भएर मरे। यसरी देव शमशेरलाई पदच्युत गरी चन्द्र शमशेरलाई सत्तामा पुर्याउन सहयोग गर्ने फत्ते र गेहेन्द्रको रहस्यमय मृत्यु भयो। यी दुवै मृत्युमा चन्द्र शमशेरकै हात थियो भन्ने दरबारभरि गाई गुई हल्ला चल्यो, तर कसैले पनि प्रमाण जुटाउन सकेनन्। त भाइ बहिनीहरू, अब 6औं घटना यस प्रकार छ। सन् 1914 देखि सन् 1918 सम्म भएको प्रथम विश्वयुद्धमा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। यिनले बेलायती सेनाको तर्फबाट युद्ध लड्न भनी 1,50,000 भन्दा बढी तत्कालीन गोर्खाली सेना बेलायत पठाए। गोर्खाली सेनाले बेलायतको पक्षमा रहेर लड्यो। यो युद्धमा कतिले ज्यान गुमाए भने कति घाइते भएर फर्के। यसरी नेपाल सरकारले सहयोग गरे बापत बेलायत सरकारले चन्द्र शमशेरको निजी खातामा वार्षिक 10 लाख नगद दिने व्यवस्था गर्यो। भाइ बहिनीहरू, मृतक र घाइतेको नाउँमा दिएको उक्त रकम लिनका तिनका परिवारलाई नदिई चन्द्र शमशेर आफैले कुम्ल्याए। त भाइ बहिनीहरू, त्यसै गरी 7औं घटना छ। विक्रम सम्वत 1977 मा कौशिल अड्डाका सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखी 1000 प्रति छपाएका थिए। त्यस पुस्तकमा बेलायती कुकुर भनेर ब्रिटिस समुदाय र मकैमा लाग्ने किराको वर्णनमा रातो टाउके र कालो टाउके किराले क्रमशः चन्द्र शमशेर र भीम शमशेरलाई होच्याएको अर्थ लगाइयो। भाइ बहिनीहरू, त्यति बेला चन्द्र शमशेरले रातो र भीम शमशेरले कालो टोपी लगाउँथे। अत उनलाई चन्द्र शमशेरले 9 वर्षको जेल सजाय तोकिदिए। पछि कृष्णलालको जेलमै मृत्यु भयो। भाइ बहिनीहरू, इतिहासको यस घटनालाई मकै पर्व भनेर चिनिन्छ। त भाइ बहिनीहरू, चन्द्र शमशेरले आफ्नो जीवनकालमा यस्ता धेरै कुकृत्यहरू गरेका छन् र पाप कर्महरू गर्न पुगेका छन्, जुन पाप कर्मका सम्झनाले उनी सधैँ बेचैन देखिन्थे। उनी आफू सत्ता र शक्तिमा भएको बेलामा कसैले केही गर्न सक्दैन भन्ने कुरामा ढुक्क भए पनि सपनामा भने उनलाई धेरैले डर देखाइरहन्थे। कथामा उनले बालकुमारीलाई बताउँदै भनेका छन्, हो महारानी, अहिले कसैले पनि हाम्रा विरुद्धमा केही गर्न सक्दैन भन्ने मलाई थाहा छ। अब मलाई जिउँदा भाइ भतिजाहरूसँग डर छैन। मरेका बडाबाउ, दाजुभाइ र भतिजाहरूसँग भने साह्रै डराउन थालेको छु। सपनामा रणदीप आएर गाली गर्छन्, जगतजङ आएर डर देखाउँछन्। त्यति मात्र होइन, गेहेन्द्र र फत्यहरू औँला ठड्याउँछन्। कृष्णलाल मकैको खेती किताब देखाउँदै मलाई गिज्याउँछ। विश्वयुद्धमा मारिएका लाखौं मानिसहरू आएर हाम्रो ज्यान बेचेर कति पैसा कमाइस् भनी सताउँछन्। विगतका बारेमा धेरै सोचिरहनु हुँदैन। भित्री मनमा लुकेका कुरा सपनामा देखिन्छन् भन्छन्। ती सबै कुरा बिर्सनु पर्छ भनी बालकुमारीले गरेको बिन्तीको जवाफ दिँदै चन्द्र शमशेरले भने, बिर्सनु त खोज्छु नि, तर कहाँ सक्छु र? शक्ति, सत्ता र सम्पत्तिलाई नै सबै थोक ठानियो र मान्यजन पनि भनिएन। अहिले सम्झदा डर लाग्छ। मरेपछि यमदूतले घिसार्दै नरक लैजान्छन् जस्तो लाग्छ। दान दक्षिणा र पूजापाठ त गरेका छौँ, तर त्यसले सबै प्रायश्चित गर्ला जस्तो लाग्दैन। हो भाइ बहिनीहरू, धन सम्पत्ति भन्दा ठुलो आफन्तजन हुन्। शक्ति भन्दा ठुलो ज्ञान वा विवेक हो र सत्ता भन्दा ठुलो त्याग हो, सेवा हो। पूजापाठ गरेर र दान दक्षिणा दिएर गरेका कुकृत्यको प्रायश्चित हुन सक्दैन।
प्रायश्चित गर्न त राष्ट्र र जनताको सेवा गर्नुपर्छ। अँध्यारो विगतलाई बिर्सेर उज्यालो आगतको कामना गर्नाले मनमा सन्तुष्टि पैदा हुन्छ। त्यसैले बालकुमारीले चन्द्रशमशेरलाई आफूले गरेका राम्रा कामहरूको स्मरण गर्दै बाँकी जीवनमा राष्ट्र र जनताको भलो गर्ने कार्यका रूपमा दास प्रथा उन्मूलन गर्न प्रेरित गरिन्। चन्द्रशमशेरले भाइ भारदार अनि ब्रिटिस राजदूतको आग्रहमा आफ्नै खुट्टामा पञ्चरो हाने भन्ने ठाने पनि विक्रम सम्वत 1975 त्रिभुवन चन्द्र कलेज अर्थात् अहिलेको त्रिचन्द्र कलेज स्थापना गरिसकेका थिए। विक्रम सम्वत 1977 असार 25 गते सती प्रथाको अन्त्यको घोषणा गरिसकेका थिए। त्यसैगरी चन्द्रशमशेरले आफ्नो जीवनकालमा विक्रम सम्वत 1982 मा त्रिचन्द्र सैनिक अस्पतालको स्थापना गरे। त्यसैगरी सिंहदरबार वैद्यखाना, फर्पिङको जलविद्युत परियोजना, गोर्खा भाषा प्रकाशिनी समिति, चन्द्र नहर, हेटौडादेखि बारासम्मको चुरिया सुरुङ आदि निर्माण तथा स्थापना गरेका थिए। भाइ बहिनी, अनि चन्द्रशमशेरले विक्रम सम्वत 1983 मा नेपालको पहिलो रेलवे अन्तर्गत धुर्सिङदेखि मातातीर्थसम्मको कार्य पनि पूरा गरे। त्यसैगरी चन्द्रशमशेरले विक्रम सम्वत 1984 मा नेपालमा पहिलो रेलवे बिछ्याई रेल सेवा सञ्चालन गर्ने उद्देश्यले नेपाल गभर्नमेन्ट रेलवे स्थापना गराई तराईको यातायातमा आंशिक सहयोग पुर्याउने कार्य पनि गरेका थिए। यसका अतिरिक्त बालकुमारीले विशेष सल्लाहमा नेपाली जनतामा प्रत्यक्ष सरोकार राख्ने दास प्रथाको उन्मूलन पनि चन्द्रशमशेरले गरे। विक्रम सम्वत 1977 मा काठमाडौँको टुली खेलमा आयोजित समारोहमा नेपालबाट दासमुक्त भएको घोषणा गरे। त्यति बेला भएको नेपालको 55,73,788 जनसङ्ख्या मध्ये 59,853 जना दास-दासीहरूलाई पशुपतिको ढुकुटीबाट 36,70,000 रकम झिकी तिनका मालिकहरूलाई बुझाई नेपालबाट दासमुक्त गरियो। जब चन्द्रशमशेरले दासमुक्त गरे तब उनी आनन्दले निदाउन थाले। छ्याङ्ग उज्यालो हुँदासम्म पनि उनी मस्त निदाइरहेका हुन्थे। चन्द्रशमशेरले बालकुमारीको बिहे भएको 2 दशक अर्थात् 20 वर्ष बितिसकेको थियो। यस बीचमा पहिलो पटक चन्द्रशमशेर यसरी आनन्द निदाएको देखेर बालकुमारी खुब खुसी भइन्। बालकुमारीको विद्वतापूर्ण सुझबुझकै कारणले चन्द्रशमशेरको मानसिक भय हट्यो। भाइ बहिनीहरू, हामीले निन्द्रा कथामा चन्द्रशमशेरले के कस्ता नराम्रा कार्यहरू गरे, ती नराम्रा कामको सम्झनाले दिन प्रतिदिन बिग्रदै गएको चन्द्रशमशेरको मानसिक अवस्था र त्यस बीचमा चन्द्रशमशेरकी महारानी बालकुमारीको विद्वतापूर्ण सुझबुझ र प्रेरणाले चन्द्रशमशेरले विविध राम्रा कामहरूका साथै जनताहरूलाई प्रत्यक्ष प्रभाव पार्ने दास प्रथा जस्तो अमानवीय प्रथासम्म अन्त्य भएको घोषणा गर्न लगाएको कुरा अध्ययन गर्यौं। भाइ बहिनीहरू, जब चन्द्रशमशेरलाई आफूले हिजोका दिनमा जतिसुकै नराम्रा काम गरे पनि आज आएर दास मालिकलाई समेत खुसी तुल्याएर दास प्रथा अन्त्य गरी अति नै राम्रो काम गरे भन्ने लाग्यो र उनी मानसिक भयबाट मुक्त भए। सधैँ जसो अनिद्रामा रात बिताउने चन्द्रशमशेर आनन्दले निदाउन थाले। भाइ बहिनीहरू, कथा समाप्त भयो। यस ऐतिहासिक निद्रा कथाले मानिसलाई सुख र सन्तुष्टि भन्ने कुरो धन सम्पत्ति, पद र प्रतिष्ठाबाट होइन, उसको जनपक्षीय असल कामबाट प्राप्त हुन्छ भन्ने शिक्षा दिएको छ। भाइ बहिनीहरू, अब हामी निद्रा पाठमा आएका केही नयाँ शब्दहरूका बारेमा छलफल गर्नेछौँ। बेचैनी, यसको अर्थ हुन्छ अशान्ति, व्याकुलता। त्यसै गरेर अर्को शब्द छ छटपटाहट। यसको अर्थ हुन्छ मनमा शान्ति नभएर छटपट गर्ने भाव, क्रिया वा अवस्था। यी दुवै शब्दहरू समानार्थी शब्दहरू हुन्। भाइ बहिनीहरू, अब यसको प्रयोग हेरौँ है त। परीक्षामा अनुत्तीर्ण छोरोको मनमा गहिरो बेचैनी र छटपटाहट देखेर आमाले उनलाई सहानुभूति दिइन्।
त्यसैगरी अर्को शब्द छ मुख्तियार। यसको अर्थ हुन्छ प्रधानमन्त्री सरह अधिकार पाएको व्यक्ति। राणा शासनकाल वा सो समयभन्दा अगाडिको प्रधानमन्त्रीको उत्तराधिकारी वा कार्यवाहक प्रधानमन्त्री। त्यसैगरी अर्को शब्द छ हजुरिया। यसको अर्थ हुन्छ राणा शासनकी। अर्को शब्द छ हजुरिया। यसको अर्थ हुन्छ राणा शासनकालमा श्री 3 को साथमा रहने व्यक्ति, सल्लाहकार वा हालको प्रमुख अंग रक्षक। त भाइ बहिनीहरू, यी शब्दहरूको प्रयोग हेरौँ है त। रणदीप भारतमा भ्रमण गर्न जाँदा नेपालका मुख्तियार पीर शमशेर बनेका थिए। त्यसैगरी अर्को प्रयोग, चन्द्र शमशेरले फत्तेजङलाई हजुरियाबाट बर्खास्त गराए। त्यसैगरी अर्को शब्द छ जंगी लाठ। यसको अर्थ हुन्छ शासन कालको सेना प्रमुख वा सेनापति। राणा शासनकालको सेना प्रमुख वा सेनापति। यसको प्रयोग भीम शमशेरले नेपालमा 29 वर्षसम्म जंगीलाठ पथमा रहेर आफ्नो जिम्मेवारी गरे। अर्को शब्द छ बर्खास्त, निकाला वा खारेज। यसको अर्थ हुन्छ भाइ बहिनीहरू। त्यसैगरी अर्को शब्द छ पदच्युत, पदबाट हटाउने काम। बर्खास्त र पदच्युत पनि समानार्थी शब्द हुन् भाइ बहिनीहरू। अब यसको प्रयोग हेरौँ त। चन्द्र शमशेरले फत्तेजङलाई हजुरियाबाट बर्खास्त गरे। त्यसैगरी अर्को प्रयोग, चन्द्र शमशेरले देव शमशेरलाई पदच्युत गरी आफू सत्तामा पुगे। त भाइ बहिनीहरू, हामीले केही शब्द, तिनका अर्थ र तिनको प्रयोग हेर्यौं। बाँकी पाठ्यपुस्तक वा शब्दकोशको सहायताले नयाँ शब्दहरूको अर्थ जान्नुहुनेछ भन्ने आशा लिएको छु। त भाइ बहिनीहरू, यसपछि म संक्षिप्त उत्तरात्मक नमुना प्रस्तुत गर्न गइरहेको छु। प्रश्न छ, बालकुमारीले चन्द्र शमशेरको मनमा भरिएको भएको भावलाई कसरी हटाइन्? यसको उत्तर पहिलो अनुच्छेद। निद्रा शीर्षकको ऐतिहासिक कथामा सत्तामा पुग्नका निम्ति अनेक कुकृत्य गरेका चन्द्र शमशेरको मानसिक सन्तास र भयले भरिपूर्ण थियो। अपराध बोधका कारण सधैँ भयभीत रहिरहने चन्द्र शमशेरको मनको भयलाई बालकुमारीले समाज सेवामा केन्द्रित गरेर हटाइन्। चन्द्र शमशेरले आफ्ना दाजु देव शमशेरलाई जबरजस्ती शासनबाट हटाएर सत्तामा पुगेका थिए। त्यसपछि उनी रणदीप, जगतजङ र अन्य आफन्तहरूको हत्यामा संलग्न रहेर आफू एवं आफ्ना सन्तानलाई सत्तामा पुग्ने बाटो सहज बनाउन अघि सरेका थिए। त्यसैले उनको अन्तरमा आफ्ना भाइ भतिज कसैप्रति पनि विश्वास थिएन। त्यसैको फलस्वरूप उनले निकट सहयोगी भाइ फत्ते शमशेरलाई हजुरियाको जागिरबाट निष्कासन गरेका थिए भने भतिज गेहेन्द्र शमशेरलाई रक्सीमा विष हालेर मार्न लगाएका थिए। अर्कातिर भारतमा शासन गरिरहेका अंग्रेजहरूसँग सम्झौता गरेर उनले पहिलो विश्वयुद्धमा नेपाली युवाहरू विदेशमा लड्न पठाएका थिए र त्यसबापत लाखौं रुपैयाँ विदेशी बैंकमा आफ्नो खातामा जम्मा गराएका थिए। बाध्य भएर त्रिचन्द्र कलेजको उद्घाटन गरे पनि चन्द्र शमशेर त्यसबाट आफ्नो स्वार्थमा बाधा पर्ला भनेर भित्रैदेखि खुसी थिएनन्। यिनै कुकृत्यका कारण भयग्रस्त भई उनी रातमा निदाउन सक्दैनथे। उनकी पत्नी बालकुमारीले पतिका मनका सबै कुरा बिस्तारै खुल्न लगाइन् र पहिले गरेका अपराधको क्षतिपूर्ति असल कामबाट हुन सक्ने हुँदा दास प्रथा उन्मूलनका निम्ति उत्प्रेरित गरिन्। यस काममा चन्द्र शमशेरले पशुपति नाथको ढुकुटीबाट पैसा ल्याएर दासका मालिकहरूलाई बाँडेको हुनाले उनको व्यक्तिगत पैसा खर्च पनि भएन र जनताले उनको जय जयकार पनि गरे भाइ बहिनीहरू। र अन्तिम अनुच्छेद, यसरी बालकुमारी चन्द्र शमशेर
मा रहेको अपराध बोधका कारण उनको मानसिकतामा रहेको भयलाई दास प्रथा उन्मूलन जस्तो समाजसेवाको विशेष कामबाट हटाउन सफल भइन्। यसबाट विश्व समुदायमा चन्द्रशमशेरको नाम उदार शासकका रूपमा रहन गयो भने नेपाली जनताले पनि उनको त्यस कार्यको प्रशंसा गरे। बालकुमारीको विद्वतापूर्ण सुझबुझकै कारण चन्द्रशमशेरको यसको उत्तर पनि सकियो। भाइ बहिनी त भाइ बहिनीहरू, अब हामी अन्तमा आइसकेका छौँ। भाइ बहिनीहरूले निन्द्रा पाठ एकपटक पढेर गृह कार्यका रूपमा यसको अभ्यास गर्न अनुरोध गर्दछु। यसका साथै युट्युबमा झोला चलचित्र सर्च गरेर सती प्रथाका बारेमा बुझी सती प्रथाका बारेमा एक अनुच्छेद लेख्न पनि गृह कार्य दिन्छु। त भाइ बहिनीहरू, आजको निर्धारित समय सकिएकोले प्राविधिक मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ म राजेश पुर्कोटी बिदा चाहन्छु।